प्रतिनिधि सभातर्फ संघुवा सभामा नेपाली कांग्रेसका उम्मेदवार दीपक खड्का निर्वाचित हुनुभएको छ। लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेदवार बन्नुभएका खड्काले 32,158 मत प्राप्त गरी विजयी बन्नुभएको हो। उहाँको निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कार्कीले 26,719 मत प्राप्त गर्नुभएको छ। गौतमलाई खड्काले 5,439 मत अन्तरले पराजित गर्नुभएको हो। गौतम र खड्का बीच यो तेस्रो प्रतिस्पर्धा हो। 2070 सालको निर्वाचनमा खड्का निर्वाचित हुनुभएको थियो भने 2074मा गौतम निर्वाचित हुनुभएको थियो। निर्वाचित खड्का पूर्व खानेपानी तथा सरसफाई राज्य मन्त्री समेत हुनुहुन्छ। 117,554 मतदाता रहेको संखुवा सभामा 65,892 मत खसेको थियो। प्रतिनिधि सभामा दुई स्वतन्त्र सहित 12 जनाको उम्मेदवारी परेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले बाहेक अन्य उम्मेद्वारहरूले झिनो मत मात्र प्राप्त गरेका छन्।